अघि गर्दा के भयो भन्दा तपाईँहरूले यहाँनिर चाहिँ बुझ्नु भएन होला। म के गर्छु भन्दा यही फिगरलाई यही फिगर यो फिगरबाट नै बुझाउने कोसिस गर्छु। जस्तै यो छ त मेरो यो ओ ए र एम छ यहाँ बिचको पोइन्ट र यो छ मेरो बी। अब मेरो यो छ यतातिर डिरेक्सन यसको छ डिरेक्सन यतातिर। मलाई के भन्छ भन्दा एबी एबीको ठाउँमा मैले यहाँ के लेखेको छु एबी भेक्टर इज इक्वल्स टु यहाँ के लेखेको छ त ओबी माइनस ओए भेक्टर। यहाँ चाहिँ हामीहरूको के युज भएको छ भन्दा ट्राइङ्गल ल अफ भेक्टर एडिसन हामी यसलाई बुझ्ने कोसिस गर्छौँ। यहाँ चाहिँ जस्तै ट्राइङ्गल ल अफ भेक्टर एडिसनले के भन्छ भन्दा दुईवटा पोजिसन भेक्टर एउटै डिरेक्सनमा ओरिजिन पोइन्ट एउटै भएका दुईवटा चाहिँ के त पोजिसन भेक्टर एउटै डिरेक्सनमा लिँदा कुनै थर्ड भेक्टर बन्छ कस्तो त अपोजिट डिरेक्सनमा भएको त्यो हामीहरू के भयो त ट्राइङ्गल अफ भेक्टर एडिसन। जस्तै यो भन्न खोजेको कस्तो भन्दा म के लेख्छु भन्दा ओए भेक्टर प्लस एएम भेक्टर इज इक्वल्स टु ओएम भेक्टर ट्रु हो। मैले के लिएँ ओएलाई भेक्टरलाई यतातिर लिएँ र एएम भेक्टरलाई यतातिर लिएँ र अर्को के लिएँ त मैले ओ त्यो दुईवटा भेक्टर जोड्दा ओए भेक्टर र एएम भेक्टर जोड्दा के हुन्छ भने मैले त ओएम भेक्टर हुन्छ भने यो केले भन्छ त ट्राइङ्गल अफ भेक्टर एडिसनले के भन्छ यस्तो भन्छ। यो मैले भनेको होइन ट्राइङ्गल अफ भेक्टर एडिसनले के भन्छ यस्तो भन्छ यो ओए भेक्टर यतातिर र एएम भेक्टर यतातिर र ओएम भेक्टर यतातिर लिँदा के हुन्छ ओए भेक्टर र एएम भेक्टर जोड्दा ओएम भेक्टर भन्छ भनेर केले भन्छ त यो ट्राइङ्गल अफ भेक्टर एडिसनले भन्छ। त्यसै गरी हामीले यहाँ के गऱ्यौँ त एबी भेक्टर लियौँ एबी भेक्टर होइन एबी भेक्टर लियौँ। अब मैले के एबी भेक्टर मैले यो डिरेक्सनमा लिइसकेपछि अब मैले के आउनु पऱ्यो त यतातिर आउनु पऱ्यो र यतातिर जानु पऱ्यो होइन ट्राइङ्गल अफ भेक्टर एडिसन लगाउनलाई। अब मैले एओ लिउँ भने एओ के छ त पोजिटिभ एओ यतातिर आउँदा यदि यो डिरेक्सन मैले यो डिरेक्सन त मेरो पहिल्यै फिक्स भइसकेको छ होइन ओए भनेर भनेपछि अब ओए यतातिर गएको छ मैले एओतिर आउनु पऱ्यो भने कसरी गर्छु भन्दा माइनस ओए लेख्छु। म यो डिरेक्सन चेन्ज गर्दिनँ क्या यो देखाएको डिरेक्सन चाहिँ यसलाई चेन्ज गर्दैन म जस्ट ओए भेक्टरको अगाडिपट्टिकै माइनस राखिदिन्छु। यो माइनसले के बुझाउँछ भन्दा ओएको डिरेक्सन जतातिर छ नि त्यसको ठिक्क अपोजिट डिरेक्सनमा मुभ भइरहेको छु है भन्ने कुरा बुझाउँछ माइनसले। त्यसै गरी प्लस अब म के आएँ त यतातिर आएँ अब कता जानु पऱ्यो त यता जानु पऱ्यो बीसँग मिट हुनु पऱ्यो एबाट आएर बीमा मिट भयो त्यसै गरी मैले एबाट यसरी घुमेर पनि कहाँ जानु पऱ्यो त बीमै मिट हुनु पऱ्यो प्लस ओबी भनेको मेरो यतै डिरेक्सन के छ त यतैतिर छ मतलब पोजिटिभ नै भयो ओबी भेक्टर। त्यसै गरी अर्को के पनि हुनसक्छ ओएम भेक्टर जस्तै ओए भेक्टर इज इक्वल्स टु ओएम भेक्टर प्लस एमए भेक्टर हुनसक्छ। अर्को जस्तै ओबी भेक्टर सबैमा भेक्टर लाग्छ है यहाँ भेक्टर दिएन भने मिस्टेक हुन्छ नि फेरि ओबी भेक्टर इज इक्वल्स टु के हुन्छ त ओएम भेक्टर प्लस एमबी भेक्टर। यो भयो के यो भनेको के हो त मेरो ट्राइङ्गल अफ भेक्टर एडिसनबाट गरेको यो बस। यसमा बुझ्नुपर्ने कुरा त अरू केही नै छैन। हामी त्यसै गरी एउटा अर्को के त थ्योरमतिर लाग्छौँ। हाम्रो अर्को के छ त के भन्छ थ्योरम टु होइन थ्योरम टु भनेपछि
थ्योरम टू टूमा के छ भन्दा थ्योरम टू को टू ले के भन्छ भन्दा सेक्सन फर्मुला फोर इंटरनल डिविजन फोर के तो इंटरनल सेक्सन फर्मुला फोर के तो इंटरनल डिविजन भाई म फिगर बनाउँछु फिगर सँगसँगै बुझाउँदै जान्छु म के गर्छु फिगर बनाउँछु र त्यसैबाट बुझाउँछु यो के छ त मेरो ओए ओ ए यो के भयो मेरो त ए वेक्टर भनेपछि मेरो यहाँ एरो दिनु पर्यो वेक्टर जनाउनलाई त्यसै गरी मेरो यहाँ के छ त ओबी र यो के छ मेरो ओबी यो के छ त बी भेक्टर अनि त्यसै गरी यहाँ के छ त एम छ यहाँ छ मेरो स्मल एम र यहाँ छ स्मल एन डिरेक्सन कता यतातिर र यतातिर अघि के थियो भन्दा मेरो एम ठिक्क सेन्टरमा थियो प्रोसेस सेम अघिको जस्तै हो फिगर अघिको जस्तै हो तर अघि के थियो मेरो एम सेन्टरमा थियो अहिले एम सेन्टरमा छैन एमले यसरी डिभाइड गरेको छ कि ए र बीलाई एम इज टु एन चाहिँ रेसियो भनेको छ भनेर भन्छ अब म यसलाई के गर्छु थोरै थ्योरीमा लेख्छु यसलाई थ्योरीमा भन्दा कसरी भन्ने भयो के भन्छ भन्दा इफ ए भेक्टर एन्ड बी भेक्टर के त के हुन् त ए भेक्टर र बी भेक्टर के हुन् त ओरिजिनबाट सुरु भएका छन् भनेपछि आर पोजिसन भेक्टर आर पोजिसन भेक्टर होइन अफ टु पोइन्ट्स के का पोजिसन भेक्टर हुन् त ए भेक्टर एन्ड बी भेक्टर रेस्पेक्टिभली हाम्रो यहाँ रेस्पेक्टिभली किन लेखिन्छ थाहा छ रेस्पेक्टिभली भनेको मेरो यो ए भनेको यो हो अगाडिकोले अगाडिको र पछाडिकोले पछाडिकोलाई जनाउँछ भन्ने कुरा हो रेस्पेक्टिभली एन्ड दि पोइन्ट कुन त एम डिभाइड्स के गर्यो त एमले डिभाइड गर्यो डिभाइड्स द लाइन सेगमेन्ट एबी एबीलाई डिभाइड गर्यो कसरी इन्टर्नल्ली इन दि रेसियो कतिमा त एम इज टु एनको रेसियोमा डिभाइड गर्यो देन दि के त पोजिसन भेक्टर एम पोजिसन भेक्टर अफ एम इज कति हुन्छ त एम बी भेक्टर प्लस एन ए भेक्टर अपन एम प्लस एन यो भन्यो के त एम इज इक्वल्स टु यति हुन्छ भन्छ यो भन्यो थ्योरीले र यो भयो हामीहरूको फिगर अब के गर्ने त भन्दा यसलाई यसको प्रुफ होइन यसको प्रुफ गर्दा
प्रूफ लेट के था ए बी बी अ लाइन सेगमेंट एंड ओ बी दी ओरिजिन हियर के था पोजिशन वेक्टर ऑफ ए इज इक्वल्स टू ओ ए वेक्टर इज इक्वल्स टू के था ए वेक्टर है ना। अनि त्यसै गरी पोजिशन वेक्टर कुन त अफ ओ बी वेक्टर इज इक्वल्स टू ओबी वेक्टर इज इक्वल्स टू के त बी वेक्टर। लेट के त लेट द पॉइंट एम डिवाइड्स एबी के त एबी के त एबी इन्टर्नल्ली इन द रेसियो अफ एम इज टु एन भन्छ। यो भयो हामीहरूको थ्योरीमा लेख्ने कुराहरू। अब हामी के गर्छौँ त यसलाई प्रुभ गर्नतिर लाग्छौँ। के लिन्छु त म पहिला के त ओएम भेक्टर मेरो ओएम भेक्टर भनेको अब ट्राइङ्गल अफ भेक्टर एडिसन युज गर्दा के हुने भयो त ओए भेक्टर प्लस के त एएम भेक्टर होइन। अनि ओए भेक्टर प्लस ओ एएम भेक्टर भनेको कति हुने भयो त एएम भेक्टर भनेको मेरो हुने भयो एम बाई एम प्लस एन अनि के त ए बी भेक्टर। अब ओए भेक्टर यो भयो हामीहरूको के त यसपछि ओए भेक्टर म के लेख्छु त ओए भेक्टरको ठाउँमा अब के लेख्छु त ए भेक्टर प्लस एम बाई एम प्लस एन एबी भेक्टर भनेको मेरो अब के म एबी भेक्टरमा के लगाउँछु त ट्राइङ्गल अफ भेक्टर एडिसन लगाउँछु के त ट्राइङ्गल ल अफ भेक्टर एडिसन भेक्टर एडिसन ट्राइङ्गल ल अफ भेक्टर एडिसन एबीमा लगाउँदा के हुन्छ त अब मेरो एबीमा लगाउँदा एबाट ओमा आउँदा के हुने भयो मेरो ओएको डिरेक्सन उल्टो हुने भयो मतलब नेगेटिभ ओ ए भेक्टर किनकि मैले एबी भेक्टर लिइरहेको छु भनेपछि मैले अब कतातिरबाट घुम्नु पऱ्यो त यसरी घुमेर कहाँ आउनु पऱ्यो त एबी भनेपछि मेरो एन्ड कहाँ गएर बस्छ बीमा म यसरी घुमेर कहाँ पुग्नु पऱ्यो त बीमा पुग्नु पऱ्यो यसको मतलब माइनस ओए हुने भयो किनकि मेरो ओएको डिरेक्सन कतातिर छ त यतातिर छ तर अब अहिले एबी निकाल्दा चाहिँ मैले कतातिर घुम्नु पऱ्यो यतातिर ओएको अपोजिट साइडमा लेख्दा नेगेटिभले के जनाउने भयो त ओएको डिरेक्सनभन्दा म अपोजिट डिरेक्सनमा गइरहेको छु भन्ने बुझाउने भयो। त्यसै गरी प्लस ओबी भेक्टर भयो।
यति भइसक्यो, यदि भइसक्यो, यति भइसकेपछि अब के गर्ने भन्दा ए भेक्टर प्लस एम अपन एम प्लस एन, ओए भेक्टर भनेको कति हो त मेरो, ए भेक्टर प्लस बी भेक्टर, यसमा ए भेक्टर प्लस एम माइनस एम ए भेक्टर, अनि के त प्लस एम बी भेक्टर अपन एम प्लस एन। अब म के गर्छु भन्दा एम प्लस एन छ नि त्यस त्यसको र ए भेक्टर अपन के छ त वान, त्यसको म के लिन्छु एलसिएम। एलसिएम लिँदा मेरो के हुने भयो त, मेरो एलसिएम के भयो त एम प्लस एन, ए भेक्टर एम प्लस एन माइनस एम ए भेक्टर प्लस एम बी भेक्टर इज इक्वल्स टु के त एम ए भेक्टर प्लस एन ए भेक्टर माइनस एम ए भेक्टर प्लस एम बी भेक्टर अपन के त मेरो एम प्लस एन, मेरो के भयो त एलसिएम। अनि यसपछि अब मेरो के त प्लस एमए र माइनस एमए के हुने भयो, क्यान्सल आउट भएर गयो, जेरो भएर के भयो त यो यो टेबलबाट बाहिर गयो, मतलब यसरी काट्न मिल्यो एनए भेक्टर प्लस एम बी भेक्टर अपन एम प्लस एन के त बी भेक्टर। यति भइसकेपछि अब मेरो मलाई चाहिने के हो त यही नै हो। अब म के गर्छु भन्दा यो के हो त मेरो पोजिसन भेक्टर, पोजिसन भेक्टर, पोजिसन भेक्टर अफ के को त एम इज इक्वल्स टु के भयो त मेरो अब एन ए भेक्टर प्लस एम बी भेक्टर अपन